नमस्कार है राज दाइ। नमस्कार है हजुर। कति राम्रो र स्वस्थ बच्चा, कति महिनाको पुग्यो? बस्नुस् न, 9 महिना पुरा भयो। अनि बच्चालाई राष्ट्रिय खोप तालिका अनुसार लगाउनु पर्ने सबै खोपहरू त लगाइराख्नु भएको छ नि, हैन? लगाइरहेका छौं। ठीक गर्नुभयो। बच्चा 9 महिना पुरा भएकोले दादुरा रुबेला विरुद्धको खोप लाउनु पर्छ अब। तर यो दादुरा र रुबेला खोप चाहिँ किन लगाउनु पर्ने? दादुरा रुबेला रोगहरू संक्रामक रोगहरू हुन्। बच्चाहरूमा दादुरा रुबेलाको संक्रमण देखा परेमा विभिन्न प्रकारका जटिलताहरू आउनुका साथै मृत्यु समेत हुन सक्छ। त्यसकारण हामीले दादुरा रुबेला विरुद्धको खोप लाउनै पर्छ। दादुरा रुबेला खोप लाउनाले निकै फाइदा हुँदो रहेछ है? हो नि, दादुरा रुबेला रोगको उपचारै छैन। त्यसैले नियमित समय तालिका अनुसार बच्चालाई 9 र 15 महिनामा नियमित रूपमा खोप लगाउनै पर्छ। साथै दादुरा रुबेला खोप अभियानमा दिइने दादुरा रुबेला खोप लगाएमा जीवनभर दादुरा रुबेला रोगबाट बच्न सकिन्छ।